जस्तो सूक्ष्म व्यवस्थापनको कुरा हामी बारम्बार उठाइरहेका छौँ नि होइन सूक्ष्म व्यवस्थापन गर्नलाई के अब अलिकति निर्वाचन गर्ने प्रक्रिया होइन यसको शैली परिवर्तन गर्ने बेला होइन जस्तो उम्मेदवारहरू घर घरमा गर, गएर किन मतदान मत, मत माग्न पर्यो जस्तो एउटै क्षेत्रमा चालिस पचासजना उम्मेदवारहरू पनि छन् स्वतन्त्रदेखि सान। साना साना पार्टीहरूदेखि लिएर होइन जनताको समयको पनि कुरा भयो अनि खर्चको कुरा पनि भयो घर घरमा चाहिँ मत माग्न पुगेपछि कार्यकर्ताको लाभा लस्करको कुरा भयो मासु भात खाजा खानपिनका सन्दर्भहरूका कुराहरू भए होइन सार्वजनिक सुनवाई गर्न सकिँदैन हरेक क्षेत्रमा सार्वजनिक सुनवाई गर्ने मतदाताले त्यही कुरा सुन्छन् या हरेक परिवारका एक सदस्यले त्यही कुरा सुन्छन् मतदाताको त्यही प्रश्न पनि उठाउँछन् त्यही अन्तर्क्रिया पनि हुन्छ यो यो प्रक्रियामा अब... चा, तिन चारवटा कुरामा जान जान सकिन्छ यहाँले जान अवस्था छ कि छैन छैन अब अहिले छैन हामीले त्यो कुरालाई तपाईँलाई यति मात्रै भनौँ न हामीले आमसभा गर्नलाई पन्ध्र दिन मात्रै दिन्छौँ भनेर भन्दा पनि अहिले अरू आम क्षेत्रबाट त सकारात्मक कुरो छ तर दलहरूबाट उम्मेदवारहरूबाट हामी भ्याउँदै भ्याउँदैनौँ भनेर भन्नुभएको छ तपाईँलाई सुन्दा अलिक अचम्म लाग्ला हामीलाई त के पनि आएको छ भने हामीलाई हेलिकप्टर ढुक्कै राखेर रा जान दिनु पर्यो ताकि हेलिकप्टरमा टक्क ओर्ले त गडा गतिलो मान्छे आएछ भनेर म प्रति आकर्षित होस् भन्ने माग पनि आएको छ आएमा उदाहरणमा त्यही प्रस्तावै यस्तो <laughs> भनेको हेलिकप्टरको माग मात्रै कि बडा मैले त सोधेँ सोधेँ मैले के यही हो उद्देश्य भनेर मैले सोधेँ के हो उद्देश्य हेलिकप्टर राखेर एउटा गाडी चलाउन नसक्ने एउटा साइकल चढ्न नसक्ने जनताको भोट माग्न डेली हेलिकप्टर लिएर जानुपर्ने खाले माग हुनसक्छ भने अब मैले त्यो त आशा त पक्कै बुझ्छु नि त अलिकति होइन मैले भन्न खोजेको कुरा के हो भने हामी त्यो खाले पनि अभ्यास गर्न खोजिराखेका छौँ निर्वाचन आयोगले निर्वाचनको बेलामा हुने खर्च चाहिँ फजुल खर्च हो अनुत्पादक खर्च हो यसलाई कम गर्नुपर्छ भन्ने ध्याका साथ केही नयाँ सुधारका प्रयास पनि थालेको छ तर अहिले यहाँले भनेको विषय चाहिँ तिन चारवटा कुरा भनेको चाहिँ हामीले कानुनमा नै संशोधन गरेर ऐन कानुनमा नै यस्ता प्रावधानहरू राखेर जान सकिन्छ केही केही देशको उदाहरण भनौँ यसलाई कानुनले छेक्छ अहिलेको अहिलेको कानुन कार्यविधिमा मतदातालाई जान नपर्ने तर एउटा सार्वजनिक सुनवाई कसले गर्ने भन्ने क्वेसन उठ्छ अरू मैले एउटा देशको उदाहरण भन्दै थिएँ अन्य देशमा के छ केही देशहरूमा भने त्यो खर्च नै निर्वाचन आयोगले गरिदिने भारतमै छ हाम्रो उदाहरण सबै त छैन त्यहाँ पनि प्रयोग मात्रै हो खर्च गरिदिने आयोगले नै अनि यहाँले भनेका सबै कार्यक्रम का आयोगले त्यहाँ कति उम्मेद्वार छन् त्यति उम्मेदवारलाई त्यहाँ बोलाउँछ त्यहाँ मजाले डिस्कसन हुन्छ उहाँहरू गइरहनु पर्दैन तर कुनै उम्मेद्वारलाई घरमा नजाऊ भन्न त पाउँदैन नि त फेरि पाइन्छ र घरमा जान रोक लगाइदिन्छ भने त भइएन नि त होइन परेन अब झन् डबल राम्रो हुन्छ भनेर गइदिए होला फेरि त्यो रोक्ने कुरो त नहोला त्यसैले यो भनेको अलिकति संस्कार चिन्तन अब धेरै हामीले यसमा परिपक्व हुन जरुरी छ यो यो विषयको कुरा दोस्रो चाहिँ हामीले अलिकति यो निर्वाचन गर्ने प्रणालीमै तरिकामा फेरबदल गऱ्यौँ भने पनि केही हुनसक्ला जस्ट फर इक्जाम्पल हुन त अब इभिएम नै हामी प्रयोग गर्न सकिराखेका छैनौँ त्योभन्दा अनलाइन भोटिङका कुरा गर्दा अलिक बढी कुरा गरे जस्तो पनि होला तर हामी अलिकति यस्तो विषयमा सुधार गर्न गइराखेकै छैनौँ क्लियर हो यो एक्लै आयोगले सुधार गर्न पनि सक्दैन दोस्रो चा, चाहिँ कतिपय देशमा चाहिँ फेरि त्यो प्रणाली फेरिएर पहिलेकैतिर जाने अभ्यास पनि सुरु भइराखेको छ त्यसमा यो सबै मिश्रित कुराहरू हुन् हेरौँ मलाई चाहिँ के लाग्छ भने निर्वाचनको समय चाहिँ अलिकति घटाउँ है त्यो घटाउँ अहिले पनि अलिकति घटाइएकै छ एक सय बिस दिन पनि बढी भयो अलिकति <coughs> घटाउँ मतपत्र व्यवस्थापन लगायतका कुरालाई अलिक बढी डिसेन्ट्रिलाइज गरौँ तलैबाट गर्न सकिने प्रणाली स्थापित गरौँ र एक डेढ महिनामा चुनाव गर्ने गरी राजनीतिक दल उम्मेदवारले चाहिँ इच्छाअनुसार आफ्ना मतदाता आखिरी मतदाताको सम्मानको अवसर पनि त हो नि हो मतदाता समक्ष जान पाउने आफ्ना एजेन्डा विचार सिद्धान्त भन्न पाउने कुरालाई चाहिँ अलिकति त्यति रोकटोक गर्नु राम्रो नहुन सक्छ कि लोकतन्त्रमा किनभने हामीले अमेरिकी राष्ट्रपतिको चुनाव दुई वर्ष झन्नै झन्नै त्यहाँ चाहिँ प्रचारमा बित्छ उहाँहरूको अब हामीले त अझै थोरै नै राखिराखेका छौँ भएको हुनाले यसलाई सबै देशको अनुभवको आधारमा हाम्रो विशिष्ट परिस्थिति अनुसार सुधार चाहिँ गर्नुपर्छ उम्मेदवारले आफूले खर्च गर्न नपाउने तर एउटा फन्ड मार्फत खर्च गर्ने त्यो व्यवस्था चाहिँ कहिले हुन्छ अब, त्यो अब आ, त्यो आ, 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 आधार चाहिँ अहिले हामीले कानुन संशोधन गर्दैछौँ त्यसमा चाहिँ हामीले उन्साठी सालतिर पनि यो अभ्यास सुरु गर्न खोजिएको रहेछ राजनीतिक दलहरूलाई चाहिँ दलले प्राप्त गरेको मतको आधारमा निश्चित वार्षिक अनुदान पनि दिने भन्ने <coughs> एउटा प्रणाली र अध्ययन पनि भएको रहेछ विभिन्न देशको अध्ययन पनि छ यहाँले भने जस्तै प्रणालीमा जानको निम्ति चाहिँ कानुनमा संशोधन गर्नैपर्छ हामीले चा। mm. सङ्केत चाहिँ गर्नेवाला छौँ चा। टोटल mm. क्लियरली नभनिकन सङ्केत चाहिँ के भने राज्यले यो गर्न सक्नेछ यसरी mm. राज्यले गर्न सक्नेछ भनौँ अहिले फाइनल यति हुनेछ भन्न सकिनँ प्रणाली स्थापित गरेर र निर्वाचन आयोगले अघि यहाँले भने को नेतृत्वमा यो चाहिँ उम्मेदवारको खर्च र प्रचार प्रसारको व्यवस्था गर्न सकिनेछ गर्नै पर्ने बाध्यकारी बनाउन त अहिले लेखिहाल्न नसकिएला भनेर यति प्रावधानमा चाहिँ जानुपर्छ भने सुझाव हामी अर्को चुनावमा गर्न सक सक्ने गरी कानुनमा केही न केही एड्रेस गरम भन्ने कुरो चाहिँ आएको छ अहिले आएको छ त्यो मैले यसपटक भोट हाल्न पाउँछु कि पाउँदिन म काठमाडौँमा कार्यकक्षमा हुन्छु आफ्नो काममा हुन्छु अब पत्रकारहरूले प्रायः जसो भोट हाल्न पाउँदैनन् होइन अब यहाँलाई स्पष्ट रूपमा जानकारी गराउँ मैले अहिलेसम्म निर्वाचनमा भाग लिन पाएको छैन मतदाता नामावलीमा नाम छ नाम मसँग मतदाता फोटोसहितको परिचय पत्र पनि छ मेरो झापा क्षेत्र नम्बर चार कन्काई नगरपालिका तर मैले अहिलेसम्म पनि भोट हाल्न पाएको छैन यसपटक मैले भोट हाल्न पाउँछु पाउँ अब अहिले मैले यसको सिधा जवाफ तपाईँले पाउनुहुन्न भन्ने दिनुपर्छ अलले पाउँछ भन्नेतिर जाउँ होइन तपाईँले त पाउनुहुन्न भने मैले यति नै नपुगेर अलिकति व्याख्या गर्नु अरूलाई भनिसकेपछि मतदान गर्नको निम्ति चारवटा पूर्व शर्त छन् त्यसका एउटा पूर्व शर्त त यहाँको क्लियर भइगयो मतदाता नावलीमा नाम छ मतदाता परिचय पत्र नभए पनि अरू परिचय पत्र छ नाम छ मतदाता ना परिचय पत्रै छ त्यसको नाम छ नाम भए भयो नाम भइसकेपछि मत हाल्न जानको निम्ति चाहिँ तपाईँले चाहिँ अर्थात् तपाईँ जस्तै मित्रहरूले आफ्नो मतदान केन्द्रमै जानुपर्छ जसरी आम नागरिकहरू जानुपर्छ mm. अस्थायी मतदाता भनेर समानुपातिकतर्फ मात्रै मतदान गर्नुको निम्ति चाहिँ यो पल्टदेखि हामीले सुरुवात गर्दैछौँ mm. त्यो चाहिँ कस कसलाई भन्दा हामीले एउटा निर्वाचनमा खटिने कर्मचारीहरूलाई सबै कर्मचारीहरू जो निर्वाचनमा खटिन्छन् र मतदाता नाममा नाम छ आफू खटिएकै ठाउँबाट हाल्न पाउने गरी दोस्रो नेपाल सरकार प्रदेश सरकार स्थानीय सरकार वा त्यसको स्वामित्व र नियन्त्रणमा रहेका कुनै संस्थाको कुनै कर्मचारीलाई कानुनले भनेको छ कि त्यो भएकाले कर्मचारीलाई त्यो कर्मचारीले पनि आफू भएको ठाउँमा जान पाएन भने भएकै ठाउँमा गयो भने सबैलाई चारै भोट हाल्न पाउने भयो हामी त चारवटा मतदान गर्दैछौँ नि त होइन भएन भने एउटा समानुपातिक तर्फको मात्रै पाउने भयो उसलाई पनि हामी अस्थायी मतदान केन्द्रबाट दिन्छौँ र ब्यारेकमा रहेका अब चाहिँ सेना प्रहरी आदि इत्यादि जो हुनुहुन्छ उहाँहरूलाई त्यही ब्यारेकमै राखेर दोस्रो कैदीबन्दीहरूलाई पनि दिने भनेर व्यवस्था गरेको छ र यो चाहिँ सरकारको स्वीकृतिमा सञ्चालन भएको वृद्ध आश्रममा रहेका व्यक्तित्वहरूलाई त्योदेखि बाहेक अहिले कानुनले व्यवस्था गरेको छैन अब यहाँहरू जस्ता यहाँहरू पनि त आखिर कुनै काममा त इन्भल्भ हुनुभएकै व्यक्तित्वहरू हो त्यसकारण अब कानुन बनाउँदा जस्तो उदाहरण फर इक्जाम्पल मात्रै भने है मैले अब ट्याक्कै त नभनौँ एउटा कानुन बमोजिम स्थापना भएको कुनै संस्थाको परिचय पत्र प्राप्त गरेको व्यक्ति केही त पहिचान त चाहियोले पनि अस्थायी मतदाता नावलीमा नाम दर्ता गरेर समानुपातिक तर्फ अरू सरह मत गर्न सक्ने छन् भन्ने व्यवस्था गर्ने हो भने मात्रै सकिन्छ सम्पादकहरूसँगको छलफलमा यहाँले मेरै प्रश्नमा मेरो यही प्रश्न थियो यही प्रश्नमा समानुपातिक चाहिँ हुनसक्छ है त्यो होइन समानुपातिक होइन समानुपातिकमा क्लियरली मेन्सन भएको विषय यति रहेछ हामीले त ऐनभन्दा माथि जान सक्दैनौँ त्यस कारण आगामी दिनमा मैले भने नि अरू निर्वाचनमा जसरी सरकारी निकायका कर्मचारी जस्तै होइन प्राइभेट संस्थाका कानुन बमोजिम दर्ता भएका स्थापना भएका संस्थाका व्यक्तिहरूलाई पनि यो अधिकार दिने गरी जान सकिन्छ भनेर हामीले मेन्सन गऱ्यौँ भने अरू कर्मचारीलाई दिँदा अब प्राइभेट सेक्टरका कर्मचारीलाई चाहिँ दिनु पर्दैन भन्न पर्छ र परेन नि त होइन अरूलाई दिँदाखेरि त्यो पनि दिन सकिने भयो त्यस कारण हामीले यो पनि अहिले नयाँ यो संविधान जारी भइसकेपछि हामीले गरेको नयाँ अभ्यास हो यो कतिको फ्रुटफुल हुन्छ त्यो पनि अहिले हामीलाई त्यति अब अभ्यासबाटै प्रमाणित हुने कुरा हो यो राम्रो भएछ भने भोलिका दिनहरूमा यो सुधार गरेर कम्तीमा नेपालभित्र भएका अब विदेशीको कुरा त छँदैछ त्यो अर्को पाटोमा हो त्यता आज हामी नजाउँला तर नेपालभित्र बसेका मान्छेले चाहिँ जो जो छन् उनीहरूले जेमा मिल्छ स्थानीय तहको निर्वाचनमा त्यति प्रभावकारी हुँदैन यो विषय तर यो चाहिँ सङ्घीय निर्वाचनमा चाहिँ यसलाई प्रयोग गर्ने गरी जान सकिन्छ त्यसलाई पहल गर्नुपर्छ अब, अब एउटा मतले जितहरू हुन्छ निर्वाचनमा एक मतले जिताएर हुन्छ होइन भन्नुको अर्थ त एक एक मतको महत्त्व महत्त्व छ महत त्यो एउटा उम्मेदवारका लागि पनि महत्त्व छ अर्को देशकै लागि पनि महत्त्व छ एउटा मतका कारण सही प्रतिनिधि जाने कि अथवा जनताले नचाहेका प्रतिनिधि जनताको भावनाले भनौँ न प्राविधिक रूपमा मत बढी देखिएपछि त जनताले चाहेकै भन्नु पऱ्यो तर ठुलो प्रतिशतमा मत बदर हुने प्रक्रियाले चाहिँ जनताले चाहेको चाहिँ नजान पनि सक्ने देखिएको छ यो कहिले सुधार हुन्छ यो एउटा पनि मत चाहिँ बदर नहुने स्थिति हामी बनाउन सक्दैनौँ अघि भने नि निर्वाचन आयोगसँग देशको भविष्य जोडिएको छ होइन ठिक छ एउटा पनि मत बदर नहुने भनेको अनलाइन अथवा इलेक्ट्रोनिक भोटिङ मेसिन मात्रै हो त्यहाँ जान नसकिने आधार छ अब त्यसको अहिले लामै बहस हुन्छ एउटा छुट्टै गरौँला गरेको पनि हो अहिले पनि प्रयत्न गरेको हो, गरे हो।, गरे हो।, गरे हो। गरे यो सबै पटक पटकका प्रयत्न त्यसप्रतिको राजनीतिक दलहरूको दृष्टिकोण त्यसपछि हामीलाई आवश्यक पर्ने स्रोत अर्थ मन्त्रालय लगायतको भनाइ यी सबै अहिले समय छैन छोटकरीमा अहिले जान सकिने अवस्था छैन यति भनौँ त्यो सकियो जानकै निम्ति चाहिँ आउँदो कानुनमा हामीले के व्यवस्था गर्दैछौँ भने यो चाहिँ इलेक्ट्रोनिक विद्युतीय माध्यमबाट मतदान गरिनेछ भनेर ऐनमै लेखौँ यसले बाध्यकारी अवस्था सिर्जना गर्छ भन्ने हाम्रो भन्ने हाम्रो प्रयास छ त्यो पनि कति सार्थक हुन्छ के पास हुन्छ त्यतातिर नजाउँ होइन त्यो छ अब अहिले भइराखेको बाटो चाहिँ के हो भने शून्य होइन घटाउन चाहिँ सकिन्छ यहाँले भनेको कुरा अहिले हामी त्यो घटाउने प्रक्रियामा छौँ स्थानीय तहको निर्वाचन सैद्धान्तिक एवं व्यावहारिक दृष्टिकोणले के, केही केही कुराहरू त्यहाँ र कानुनी व्यवस्थाका कारणले पनि हामीले सच्याउन पाएनौँ धेरै कुराहरू थिए त्यसले गर्दा त्यहाँ तिनवटा ठुल्ठुला अप्ठ्याराहरू देखिए एउटा मतगणनामा पनि ठुलो अप्ठ्यारो लामो समय लाग्यो अर्को एउटै मत कागजमा छ छवटा मतपत्र सात सात ठाउँ भोट हाल्नुपर्ने अवस्था सिर्जना भयो र तेस्रो चाहिँ जसको जो उम्मेदवार छैन त्यसको पनि त्यहाँ चिह्न राख्नुपर्ने बाध्यता आयो यो तिन एउटा इस्युबाट हामी अहिले चाहिँ सिकेका छौँ अघि तपाईँले भन्नुभएको छ सिक्ने हो भनेर स्थानीय तहबाटै सिकेपछि यो सिकेको कुरालाई अहिले हामीले एउटा समानुपातिकतर्फ जुन जुन दलहरूले भाग लिनुभएको छ तिनको चिन्ह छ मतपत्र हामीले छापि पनि सक्यौँ प्रत्यक्षतर्फ भने सजिलोको लागि प्रत्यक्षतर्फ दुवै प्रतिनिधि सभा र प्रदेश सभाको जहाँ जतिजना उम्मेद्वार हुनुहुन्छ त्यति नै भएको मतपत्र हामीले छापेका छौँ अहिले दुईवटा मात्रै चिन्ह भएका मतपत्र पनि छन् तिनवटा भएका छन् चारवटा भएका छन् हिजोसम्ममा एकतिस बत्तिसवटासम्म भएका पनि फेला परेका छन् है तर जति छन् त्यहाँ उम्मेदवार छन् यसले कन्फ्युजन गरेन नि तेस्रो चाहिँ अबको मतपत्रमा स्थानीय तहको जस्तो एउटा मत कागजमा एउटा मात्रै छापाने हुन्छ एउटा छापन हो त्यो कोइट भयो त्यसलाई बाकसमा राखो गयो यसले गर्दाखेरि अलिकति मतदाता शिक्षा यो यस्तो यस्तो हो भनेर हामीले अब राम्ररी लान सक्यौँ भने मतदाता शिक्षाकै सन्दर्भमा पनि हामीले अलिकति लोकल कम्युनिटीलाई पनि मोबिलाइज गर्ने गरी ओडा मार्फत पनि जाने हाम्रो अभ्यास छ र अब डिजिटल्ली अनि सामाजिक सञ्जाल प्रयोग गर्ने त छँदैछ यसो गर भने मलाई लाग्छ म यति चाहिँ आशावादी छु त शिक्षा त्यही त त्यही लाने मैले भने त्यो लान गरी अहिले प्रयत्न गरिएको छ र म यो पल्ट केमा चाहिँ ढुक्क छु भने मैले शून्य मैले भन्दिनँ तर शून्य दशमलव नाइन नाइन शून्य दशमलव एट शून्य दशमलव फाइभ जिरोतिर चाहिँ झार्ने हाम्रो प्रयत्न छ हाम्रो त मतदाता शिक्षाको लागि घर घरमा जाने तोल तोल जाने टोल टोलमा भन्ने छ यो पनि यसो हो यो पनि सबै सम्भव हुँदो रहेनछ यो टोल टोलको विषय पनि त्यसकारण हामीले के गर्नु भने आयोग टोलमा पुग्नु ठिक कि स्थानीय सरकारलाई टोलमा पठाउनु ठिक भन्ने हामीले विश्लेषण गर्दा अहिले हामीले स्थानीय तहसँग समन्वय गरेर किनभने हिजो स्थानीय सरकार थिएन सबैतिर हामी जानुपर्थ्यो इस् अलिक एउटा चाहिँ रिसोर्स रहे फुल र एउटा जनताप्रति उत्तरदायी सरकार किन्छ राज्यकै निकाय छ निकाय छ त्यस कारण उसो पनि त यो त निर्वाचनप्रतिको दायित्व हो त्यस कारण उसलाई हामीले पठाउन सक्छौँ भनेर हामीले त्यो प्रयत्न गरेका छौँ अहिले केही काम पनि भइरहेका छन् हामी चाहिँ अहिले सात सय त्रिपन्न स्थानीय तहमा आफै उपस्थित भएर मक पोलिङसम्म चाहिँ गर्ने तर यसको अभावमा के भइदियो भने राजनीतिक दलहरूले उम्मेद्वारले नै मतदाता शिक्षाको नाममा यो काम गरिरहेको पाइयो क्या अब राजनीतिक दल उम्मेदवारले त मतदाता शिक्षा दिने भन्दा पनि कसरी आफ्नो पक्षमा पार्ने भन्ने नै हो यो चिन्हमा हाल्ने भन्ने नै त्यहाँ चाहिँ प्रभावित पार्ने हो होइन यसो छ यसलाई प्रभावित मात्रै भन्न नि हुँदैन म चाहिँ के लाग्छ भने राजनीतिक दल कार्यकर्ता सबैले यसरी भोट हाल्नुपर्छ भनेर सिकाउनु स्वाभाविक हो र सिकाइ पनि दिनुपर्छ उहाँले आफ्नो चिन्ह भन्नु होला हाल्ने तरिका त सिकाउनु भयो आफ्नो चिह्न भन्नुभयो तर नागरिकको मनको चिन्ह त उसकै मनमा छ नि तपाईँले यहाँ भने पनि हाल्ने चाहिँ यहाँ हो तरिका चाहिँ ठिकाइदिनु भयो ठिकै भयो त भन्छ नि त नागरिकले तर अनधिकृत रूपमा प्रभावित नपार्ने अब त्यो त त्यो त पाउँछ एउटा चाहिँ हामीले के अरे मतपत्रको नमुना दिन्छौँ होइन जस्तो दुईवटा भएको ठाउँमा अच्छा पाँचवटा एक्सिन सम्झ्यौँ पाँचजना उम्मेदवार भएका छन् भने पाँचवटा चिन्हको हामीले दिइसक्यौँ त्यो दिइसकेपछि यो चाहिँ मेरो चिन्ह हो यसमा चाहिँ हाल्नुहोस् है भनेर उसले भन्न त पाउँछ यसलाई चाहिँ रोक्न सकिँदैन होइन त्यसले अब त्यसै भनेर प्रभावित भयो उसले सिद्धान्त विचार पनि त भन्छ नि त सबै कुरा राख्छ अब त्यो भन्दैमा जति जसले भनौँ त्यसैमा हाल्छ भनेर हामी विश्वास गर् गर्दैनौँ किनभने जनता सार्वभौम छ उसले विवेक सही ठाउँमा प्रयोग गर्छ भनेका ठाउँमा भन्दा पनि आफूलाई मन लागेका ठाउँमा प्रयोग गर्छ भन्ने हाम्रो विश्वास हुन्छ उम्मेद्वारको योग्यता सम्बन्धी निर्णय गर्ने अधिकार अधिकृतहरूलाई किन दिनुभयो होइन तिन तहमा छ यो तिन तहमा छ यसको के हुन्छ भने एउटा उम्मेदवारहरूको योग्य वा अयोग्य हेर्ने अधिकार निर्वाचन अधिकृतमा हुन्छ त्यहाँ पनि एउटा न्यायाधीश सरहको व्यक्तित्व बस्नु भएको छ उहाँले एकदम चाहिँ विवेकपूर्ण ढङ्गले त्यहाँ डिसिजन गर्नुहुन्छ त्यो चाहिँ चार पाँच दिनको अधिकार मात्रै हो फेरि जस्तो उम्मेदवारी दिएदेखि अन्तिम नामावली प्रकाशित नभएसम्म यसपालि चार दिन दिएका छौँ त्यो चार दिने अधिकार हो उहाँको चार दिनभिमा उहाँले गरेको निर्णय अन्तिम हो त्यहाँबाट अदालतबाट सुनवाई हुन्छ सुनवाई भएको पनि छ चार दिनपछिको अधिकार कहिलेसम्म भन्दा मतगणनाको नतिजा नआएसम्मको अधिकार आयोगमा छ ऐनले नै दिएको छ जस्तो आज भोलि कुनै उम्मेदवारको विषयमा उसको योग्यता र अयोग्यताको विषयमा प्रश्न उठ्यो भने अब यो आयोगले अर्ध न्यायिक अधिकार प्रयोग गरेर न्यायिक मन लगाएर त्यो फैसला गर्छ अब त्यसपछि पनि त्यो मान्छे अयोग्य भएको कुरा त एक वर्षपछि पनि त थाहा पाउन सकिन्छ नि त्यसपछि हो भने त्यो चाहिँ संवैधानिक अदालतले त्यसलाई हेर्छ त्यस कारण यसको तिन तहको व्यवस्था छ यो किन दिएको भन्ने विषय पनि के हो यहाँले त सोधिहाल्नुभयो होइन ठ्याक्क त्यो चार दिनको समयमा त्यहाँ त्यो निर्णय गरेन भने हामीले चाहिँ उम्मेदवारीको समय लामो बनाउनु पर्ने हुन्छ किनभने आयोगमा त्यो आउनलाई र निर्णय गर्न त समय लाग्छ नि त त्यो भएको हुनाले यो अधिकार दिएको यो प्र्याक्टिस अहिलेको मात्रै होइन यो एकदम सनातनदेखि नै एक किसिमले भन्ने हो भने निर्वाचनको प्रक्रिया हामीले जहिलेदेखि प्रारम्भ गऱ्यौँ यो अधिकार पहिलेदेखि नै थियो अहिले पनि छ बरु अहिले कानुन सेवाका न्याय सेवाका र श्रीमान चाहिँ जिल्ला न्यायाधीशज्यूहरू नै रहनु हुने गरी व्यवस्था गरेको हुनाले अहिले त झन् धेरै पैसा उठ्दा पनि उठ्दैन यसरी यो व्यवस्था भएको हो अब यहाँको झन्डै पैँतिस वर्षको सरकारी सेवा त्यस पश्चात अहिले एउटा महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ देशकै भविष्य प्राविधिक रूपमा चाहिँ होल्ड गर्ने निर्वाचन आयोगको नेतृत्वमा हुनुहुन्छ यहाँले कहिले काहीँ यस्तो लाग्दैन यो मेरो कार्य अवधिमा चाहिँ एउटा ऐतिहासिक काम गरौँ होइन एउटा चाहिँ भनौँ न ना? आफ्नो नाम पनि सुनौलो अक्षरमा लेखौँ निर्वाचन आयोगकै नाम पनि सुनौलो अक्षरमा लेखौँ जति अहिले सूक्ष्म व्यवस्थापनका कुरादेखि लिएर गर्नुपर्ने थुप्रै कुराहरू विकृति विसङ्गतिलाई हटाउनुपर्ने कुरादेखि लिएर थुप्रै कुरा गऱ्यौँ नि अझै पनि कानुन बनाउनुपर्ने कुरा कति रहेछ होइन सबै जनताले चाहिँ भोट हाल्न पाउने अवस्था सिर्जना गर्नुपर्ने अवस्था रहेछ चाहिँ राजधानीमा बसेर रा, पत्रकारिता गर्ने पत्रकार म जस्ता पत्रकारहरूले नै भोट हाल्न पाए पाएका छैनन् कस्तो काहीँ कस्तो कहिलेकाहीँ त कस्तो लाग् लाग्छ भने एउटा जिन्दगी कहिले भोट हाल्न पाइँदैन कि भन्ने पनि लाग्छ विदेशमा थुप्रै नेपालीहरू छन् तिनलाई पनि भोट हाल्न मन लाग्दो हो तिनलाई पनि यस्तो उम्मेदवारलाई पठाउँ यस्ता जनप्रतिनिधि चुनौँ जसले यस्तो नीति निर्माण गरेर देशलाई यसरी अगाडि बढाओस् यो खाडी मुलुकमा आएर यो तातोमा काम गर्न नपरोस् अथवा विदेशी हुन नपरोस् उद्योग धन्दा त्यहीँ सञ्चालन हुन् त्यहीँ काम गर्न पाइयोस् भन्ने भावना त उसलाई पनि छ नि त्यो नेपालीलाई पनि छ नि होइन यो अवस्था यस्तो यस्ता निर्णयहरू अथवा यो यो काम गरौँ गरौँ यहाँलाई लाग्दैन कहिले काहीँ कस्तो सपनाको कुरा क्या कल्पनाको कुरा क्या यो अलिकति मलाई के लाग्छ भने यो मलाई एकदमै मजाले लाग्छ र मलाई लाग्छ धेरै मान्छेलाई लाग्छ म ओभरसियरबाट जागिरमा प्रवेश गरेको चालिस सालमा मलाई ओभरसियर हुँदा पनि अरू ओभरसियरले भन्दा अलिक फरक अलिक गतिलो mm. अलि राम्रो मैले बनाएको योजना चाहिँ रहिरहोस् भन्ने लाग्थ्यो mm. म अहिले पनि सम्झिन्छु र धेरैलाई सोध्छु म ओभरसियर हुँदा mm. मैले सर्वेदेखि अन्तिम समापन गरेको एउटा झोलिङ्गे पुल छ मनाङको चामेको सदरमुकाममा म अझै पनि सोध्छु त्यो पुल छ कि छैन भनेर अझै छ भनेर भनिदिन्छन् म गर्व गर्छु है मैले उदाहरण भन्न खोजेको त्यस यहाँलाई पनि मेरो अन्तर्वार्ता मेरो अर्गनाइजेसन म अलिक फरक गरौँ राम्रो गरौँ भन्ने लाग्छ भने मलाई पनि लाग्छ व्याख्या नगरौँ यसमा हरेक पदमा अब निर्वाचन आयोगको सन्दर्भमा चाहिँ यो चाह रा आफूले को चाहना त्यसपछि कानुनी र अन्य व्यवस्था बाध्यता अनि यो परिवेश र हाम्रा लिमिटेसन यसका बिचबाट जानुपर्ने भएको हुँदा कहिले दुई पाइला अगाडि गयो अनि फेरि एक पाइला पछाडि फर्किनुपर्ने हुन्छ अगाडि जाँदैछ फेरि फर्क्यो यसो केही गरौँ भनेर अलिक कति माथि पुग्यो फेरि त्यो सर्कम्टेन्स भन्छौँ नि हामीले त्यहाँको अवस्थाले जटिलता सिर्जना गर्छ अनि टक्क रोकियो यो गर्दै नै जाने हुँदो रहेछ होइन त्यस कारण ठुलो एउटा चाहिँ ऱ्यासनल परिवर्तन गर्नभन्दा पनि अलिकति इन्क्रिमेन्टल्ली भए पनि केही न केही गरौँ भन्ने लाग्छ मैले के मात्रै अनुरोध गर्दछु भने सबै निर्वाचन आ, प्रमुख निर्वाचन आयुक्तज्यू र सबै आयुक्तहरूले मलाई लाग्छ त्रिपन्नमा हामीले के गर्यौँ एकाउन्नमा के गर्यौँ अडचालिसमा के गर्यौँ त्योभन्दा फरक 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 गर्दै केही न केही सुधार गर्दै आएका छौँ म दाबीका साथ चौहत्तरको भन्दा अहिले यो चाहिँ उनान्सत्तरीमा यति कुरामा सुधार भयो भनेर देखिने उनासी उनासी मतलब चौहत्तर पछि उनासी पाँच वर्षपछिको यो निर्वाचनमा जस्तो स्थानीय तहकै निर्वाचन एउटा सानो उदाहरण नै भनौँ है हामीले यो चाहिँ निर्वाचनको अघिल्लो दिनसम्म अठार वर्ष उमेर पुगेका व्यक्तिलाई मतदान दिनुपर्छ भनेर सर्वत्र आवाज उठो चौहत्तर सालदेखि नै उठो हामीले कहिल्यै निर्णय गर्न सकिनौँ कानुनमा प्रष्ट छँदा पनि थिएन अस्तिको उनासीको निर्वाचनमा डिसिजन गरिदिएका थियौँ कार्यान्वयन भयो गयो अब यो अन्तिम मतदाता नामावलीमा नाम भएको र मङ्सिरको तिन गतेसम्म अठार वर्ष पुग्ने एउटा युवाले भोट हाल्न त पाए नि त सुधार त हो नि ठुलो मैले त केही कायकल्प नभन्नुला म उदाहरण मात्रै मैले भन्दैछु त्यो लगायत निर्वाचनका विषयमा धेरै कुराहरू चाहे त्यो अघि मैले मनपत्रका कुराहरू हुन् गणनाका कुराहरू होलान् नतिजा निकाल्ने कुराहरू होलान् र समग्र कानुनी सुधारका कुराहरू होलान् यहाँहरूले मतदान गर्ने जस्तो चौहत्तर सालमा त्रिहत्तर सालमा कानुन आएको थियो चौहत्तर सालमा पनि कोइदीबन्दीले त भोट हाल्न पाएनन् होइन सेना प्रहरी जहाँ त्यहाँ बस्नुभएको थियो कर्मचारीहरूले त पाएनन् यहाँहरूको विषयमा ऐनले बोलिदिएन बोलिदिएको भए हामी त्यो पनि दिन्थ्यौँ भनिसकेपछि अब अहिले हामीले प्रयत्न गऱ्यौँ यो पनि एउटा सुधारको विषय होला त्यसपछि विदेशमा बस्नेको कुरो यहाँले गर्नुभयो विदेशमा बस्ने नेपाली जो हुनुहुन्छ नेपाली नागरिकहरू उहाँहरूको मतदाता नावलीमा नाम समावेश गरेर मतदान गर्ने ठिक्क अवस्थासम्म सिर्जना गर्ने बनाइदिन सकेँ मेरा कार्यकालमा भने पनि मैले अर्कोचोटिदेखि त उहाँहरूले नि त सेवासित दिनु होला नि त त्यो त मेरो प्रयत्न किन हुँदैन नहुने कुरै हुँदैन त्यस मलाई के लाग्दछ भने यहाँले भनेका लगायतका इस्युहरूलाई हामीले व्यावहारिक रूपमा सैद्धान्तिक रूपमा कानुनी रूपमा सम्बोधन गरेर जान्छौँ मैले यति चाहिँ भनौँ मेरो अपेक्षा है फेरि अब भोलि इतिहास के के लेखिन्छ त्यो म जान्दिनँ मैले भन्ने कुरो पनि भएन केही न केही सुधार भएको थियो केही न केही नयाँ भयो भनेर अनुभूति दिने गरी र सम्झिने गरी यहाँले भने जस्तो विभिन्न वर्ग क्षेत्रबाट सम्झिने गरी काम होस् भन्ने चाहना छ चा, प्रयत्न छ जस्तो यही हाम्रो सम्वादमा नि भर्खरै भारतका केही ठाउँको चाहिँ फन्डिङको कुराको उदाहरण गऱ्यौँ होइन सार्वजनिक सुनवाईको कुरा गर्ने भने दक्षिण अफ्रिका अमेरिका लगायतका देशहरूमा त्यो एउटा राम्रो व्यवस्था छ जसको हामी उदाहरण लिन्छौँ होइन उदाहरण लिन्छौँ त्यस्तै नेपालको निर्वाचन प्रक्रिया भनेर यस्तो उदाहरण लिन सक्ने गरी हुँदैछ धेरै कुराहरू हामीबाट पनि अरूले सिकेका छन् जस्तो राजनीतिक क्रान्तिमा त नेपालको कतिपय कुराहरू उदाहरण लिन्छ नि जस्तो हाम्रो शान्ति व्यवस्थापनको कुरा होइन शान्ति प्रक्रियाका कुराहरू भए लगायत उदाहरणहरू लिन सकिन्छ धेरै जसो देशमा अहिले दक्षिण एसियाली मुलुकहरूमा पनि यो फोटोसहितको मतदाता नावली थिएन फोटोसहितको मतदाता नाममा जानुभयो तर हामीभन्दा अहिले फड्को मारिहाल्नुभयो उहाँहरूले अहिले चाहिँ त्यो प्रवेश गर्दा पनि स्विप गराएर नभए गर्न नदिने गरी जानुभयो तर सुरुवात त हामीले गरेका थियौँ जसले सुरुवात गरे पनि राम्रो सुरुवात गरेको रहेछ यसले यकिन यकिन्त गरौँ इक्जाम्पलको कुरा मात्रै मैले भन्दैछु होइन अहिले सामाजिक सञ्जालको विषय अहिले मलाई धेरै देशका धेरै देशका साथीहरूले यो आयोगले नै यो नीति कसरी बनायो र केबाट प्रेरित भयो भनेर भन्नुभयो हाम्रो नीति हामीले उहाँहरूलाई पठाएका छौँ उहाँहरूले हामी पनि यसलाई चाहिँ कार्यान्वयन गर्छौँ भनेका छौँ र फेम्बोसामा हाम्रो चाहिँ दक्षिण एसियाली निर्वाचन आयोगका का चाहिँ संस्थाहरूको चाहिँ मिटिङ छ अब आउँदो मिटिङमा नेपालमै हुँदैछ त्यो विषयमा छलफल गरेर होइन यो विषयलाई हामीले चाहिँ इस्ट्याब्लिस गर्छौँ एकदमै पायनियर हो नेपाल एकदम चाहिँ नयाँ कुरो चाहिँ उसले गरेको छ आयोगले भनेर चाहिँ भनिरहनु भएको छ त्यसलाई हामीले चाहिँ प्रयत्न गरिराखेका छौँ सबै देशमा विदेशमा बस्ने नेपालीलाई दिने ऊ छैन सबै देशमा नोटा छैन होइन नन अफ द इबु म कसैलाई भोट हालिदिनु भन्ने त्यो विषय पनि आउँदो निर्वाचनदेखि हामी सम्बोधन नै गर्छौँ अब आउने निर्वाचन अहिले कानुन थिएन भनिसकेपछि नो भोट नो भोटको कुरा पनि हामी राख्छौँ नो भोटलाई कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने विषय पनि अहिले कानुनमा आइराखेको छ तपाईँ हाम्रो निर्वाचन कानुन जत्तिको समावेशी कानुन छ त अरू देशको अमेरिकाकै कानुन समावेशी है मैले महिलाको प्रतिनिधित्व आदि आदित्यका हिसाबले हेर्ने भने हामीले चाहिँ म सन्तोष व्यक्त गरेको होइन क्या सुधार हुँदैछ अझै हुनुपर्छ भनेको मात्रै हो अब हामी अर्को अर्कोपल्टदेखि प्रत्यक्षतर्फ पनि महिलाहरूको चाहिँ तेत्तिस पर्सेन्ट उम्मेदवारी हुनुपर्छ भन्ने कुरा इस्ट्याब्लिस गर्छौँ स्थानीय तहको निर्वाचनबाट अस्ति हामीले सिक्यौँ प्रमुख र उप प्रमुखमध्ये एकजना महिला हुनुपर्छ भनिदिएको हुनाले एकजना मात्रै उठाइदिएर पुरुष उठाइदिएका उदाहरण आए अब हामी एकजना मात्रै उठायो भने मैलै उठाउनुपर्छ भनेर भन्छौँ त्यस कारण यस्ता कुराहरू अरू देशमा छैनन् नि पनि त्यस कारण हामीबाट नि अरूले सिकिराखेका छन् अरू देशबाट पनि हामीले सिकिराखेका छौँ तर हाम्रो चाहिँ के भने उदाहरणका रूपमा मजाले व्याख्या गर्छौँ हामी बौद्धिक विलासी धेरै गर्छौँ नि त यो त जस्तो एकचालिस प्रतिशतभन्दा बढी स्थानीय सरकारमा महिलाको उपस्थिति प्र्याक्टिकल हो नि त यो त सङ्ख्या छ नि त अब उहाँले कति काम गर्न सक्नुहुन्छ त्यो अर्को विषय भयो यो त संसारका साह्रै थोरै मुलुकमा छ नि होइन यो यो खालि व्यवस्था अहिले हामीले तेत्तिस प्रतिशत अनिवार्य गरेको छ आयोगको चाहना त यो निर्वाचनमा छत्तिस प्रतिशत पुर्याउने भन्ने थियो र अर्को निर्वाचनमा चालिस प्रतिशत भन्ने थियो संविधानले त फिफ्टी फिफ्टी नै भन्छ होइन त्यो जाउँला भनिसकेपछि यी त प्र्याक्टिकल्ली आएका कुराहरू हुन् नि त होइन त्यो भएको होइन होइन हुन्छ तेत्तिस पर्सेन्ट मैला बेगर त कहाँ आयोगले मान्छ त आयोगले अहिले हाम्रो प्रयास आउँदो चाहिँ मङ्सिरको बाइस भित्रमा हामी नतिजा सबै दिइसक्ने गरी तयारी गरेका छौँ भनेर भनेका छौँ हाम्रो योजनाअनुसार काम भयो भने त्यो सम्भव छ तेइस गते यहाँले मलाई प्रश्न सोध्नुभयो भने म क्लियर भन्छु नि त मेरो अहिलेको सङ्घीय संसदमा तेत्तिस प्रतिशत महिला छन् प्रत्यक्ष प्रत्यक्षतर्फ उम्मेदवारी कम दिए पनि समानुपातिक तर्फको उम्मेदवारीबाट लगेर नि पुर्यायौँ भनेर त म गर्वसाथ भनिहाल्छु नि त्यो त मजाले छ त्यसमा त्यो त त्यहाँबाट घटाउ नि त सम्भावनै भएन बढाउने कसरी भन्ने मात्रै हो क्या अहिले तर महिलाको राजनीतिमा महिलाको सशक्तिकरण प्रत्यक्षबाटै जनताबाट प्रत्यक्ष चुनिएरै आउन पाएको भए चाहिँ हुन्थ्यो होला हुन्थ्यो होइन त्यो चाहिँ हामीले के भयो भने सायद संविधान बनाउँदाखेरि सङ्ख्या मात्रै हेरियो प्रक्रिया हेरिएन सङ्ख्या त पुगो प्रक्रिया हेरिएन कानुनमा पनि राम्ररी मेन्सन गरिएन आयोगले अनुनय विनय त गरिसकियो अब आयोगले राजनीतिक दललाई महिलालाई टिकट दिनुहोस् है भन्दा होइन अब टिकटको कथा म के सुनाऊ होइन मै, मैले यहाँ अब त्यता प्रवेश गरिनँ उहाँहरूले त्यसलाई राम्ररी लिइदिनु भएन त्यसकारण हामीले चाहेअनुसार आयोगले चाहेअनुसार प्रत्यक्षतर्फ दलहरूबाट महिलाको उम्मेदवारी परेन दिएन भन्ने नै हाम्रो बुझाइ छ निष्कर्ष छ तर त्यसलाई अब हामी कानुनद्वारा नै बाध्यकारी बनाएर केही न केही सुधार चाहिँ गर्छौँ भन्ने दृढता पनि छ यसले मनैदेखि बोल्ने प्रश्न सोध्छु है एउटा एकदमै खुलेर हृदयदेखि भनिदिनु होला साँचो कुरा हुन त अहिलेसम्मको चाहिँ कुरा चाहिँ मिलाएर भन्नु हो झुटो कुरा भन्ने मेरो आशय होइन तर मनदेखि नै भनिदिनुहोस् न एउटा कुरा तपाईँ नेतृत्वमा आइसकेपछि जे गर्न चाहनु भएको थियो नि जुन स्पिरिटका साथ आउनुभएको थियो त्यो गर्न सक्नुभयो पाउनुभयो होइन मैले अघि भने मैले पाँच छवटा कुरा सुधार गर्छु भनेर संसदीय सुनवाईमा भनेरै आएको त्यो मध्ये मैले नपाएको एउटा विषय निर्वाचन कानुन यो निर्वाचन अगाडि नै ल्याएर निर्वाचनको मिति तोक्ने अनि अहिले मैले जे जे इस्यु भनेको छु र विदेशमा बस्ने नेपालीलाई र नोटाको अधिकार पनि व्यवस्थित गर्छु म तँ मेरो पहल हुन्छ भनेको थिएँ गर्छु भनेको त त्यही हो तर त्यो मैले पेस गर्ने हुँदोरहेछ म निर्णयकर्ता त होइन होइन मैले त्यो पेस गर्छु भनेर भनेको थिएँ त्यो पेस गर्नेसम्म वातावरण बन पनि बनेन तर अब यो संसदको पहिलो अधिवेशनमै हामी त्यो पेस गर्ने गरी तयारी गरेका छौँ टाइमली भएन तर त्यो हुँदै गएको छ र अरू पनि सुधारका थुप्रै कुराहरू छन् थिए <laughs> मैले भने त्यो सर्कम्टेन्स कस्तो छ अब त्यो बाह्य वातावरण कानुनी परिवेश हाम्रा रिसोर्स यो सबै हेरेर गर्नुपर्ने भएको म निरुत्साहित भएको चाहिँ छैन तर जति गरिसक्नु पर्ने थियो त्यति अलिक गरिसकिएन कि भन्ने त लाग्छ त्यो लागेको छ ए भनेपछि एउटा निर्वा प्रमुख निर्वाचन आयुक्तले गर्न चाहेका कुरा सबै पुरा हुँदा रहन्छ होइन होइन तपाईँले यतिमै धेरै कुरै गर्नु परेन स्थानीय तहको निर्वाचनको मिति तोक्ने सन्दर्भमा जुन बालुवा पेल्नु पर्ने अवस्था सिर्जना भयो देख्नुभयो नि त यो त मैले कुनै काहीँ केही भन्नु परेन होइन फेरि हामीले गऱ्यौँ भन्दै आए पनि छैन मैले हामीले मात्रै तथ्य राख्यौँ के यति हो हामीले राख्ने भनेको त्यो विषयलाई कानुनमै लेखेर निर्वाचन यति बेला हुनेछ भनेर भनिदिया भए त लफडै सकिन्थ्यो नि त्यो राख्नुपर्छ भनिरह्यौँ

केही अर्को पर्व पर्दिएर त्यस्ता इस्युहरू सम्बोधन गर्न पहिलो हप्ता भन्ने मात्रै सक्यो पहिलो हप्ता भन्नु त ले त के चार दिन तल माथिले त के इस्यु हो र त इस्यु नै होइन नि ग्यारेन्टी त भयो नि मान्छे दुई वर्षदेखि नै तयारीमा लाग्छ नि त यति बेला झन् हाम्रो त निर्वाचनको मिति तोक्ने बेलामा पनि कहिले निर्वाचन भनेर अन्यल भइरहनु पर्ने अवस्था अहिले त जनता चाहिँ दुई चारजना भेला भएको ठाउँमा जहाँ पनि हेर्ने हो भने त्यहाँ छलफल अथवा त्यहाँ कुराकानी के हुन्छ भने फलानु चाहिँ मितिमा निर्वाचन हुने भयो भन्ने कुरा भयो भने ए फलानु दल शक्तिमा छ उसले यसो आकलन गर्यो अँ मेरो अवस्था राम्रो छ है नत्र फलानुलाई त्यो आत्मविश्वास भएन भने कहाँ निर्वाचन हुन्छ भन्ने किसिमको यो हेर्नुहोस् न सुरुवातै जस्तो मिति तोक्नुभन्दा अगाडि नै आम जनताको मनोविज्ञान यसरी बिग्रिएको हुन्छ नि अनि त्यो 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 मनोविज्ञान बिग्रिएको आम मानिसहरूले सही प्रतिनिधि कहाँबाट चुनलान् भन्ने छ नि यो धेरै ठुलो कुरा जोडिन्छ नि होइन यसमा जस्तो फलानु मिति फलानु मिति भन्ने सामान्य कुरा प्राविधिक जस्तो लाग्छ तर जनताको मनोविज्ञानसँग जोडिएको होइन त्यति बेला धेरै कुरो मिलाएर मान्छे बाहिरको मान्छे पनि आउँछ नि धेरै कुरो मिलाएर पहिलेदेखि नै जस्तो त्यहीँ आउँछ उम्मेदवारी एक दुई वर्ष अगाडिदेखि तयारी गर्छ आफ्ना योजना कार्यक्रमहरू बनाउँछ होइन हामी कहाँ त मिति त तोकियो तपाईँ अस्ति तेइस गतिको दृश्य हेर्नुहोस् त तेइस गतिको दृश्य भनेको मैले के भने पाँच बजेसम्म अवधि छ चा। चार बजेसम्म दलले कतिपय ठाउँमा टिकटै पुऱ्याइदिएको छैन दलहरूले पनि त म यति गते चुनाव हुँदैछ भनेपछि एक दुई महिना अगाडिदेखि नै तयारी गर्थ्यो होला मान्छे बिज थियो त्यहाँ जान्थ्यो म सबै तयारीको कुरा के मैले आयोगको सजिलोको कुरा मात्रै गरेको छैन समग्र लोकतन्त्रलाई सजिलो हुने जनतालाई सजिलो हुने बाहिरबाट हुने चाहिँ मान्छेहरूलाई बाहिरै अरू देशले पनि त कार्यक्रम बनाएर बस्छ नि त म नेपालको निर्वाचन हेर्न अहिले मैले कति विदेशीहरूलाई चाहिँ रिक्वेस्ट गरेर आइदिनुहोस् भनेर mm -hmm. उहाँले टाइमली बनाउनु यो कहाँ सक्छौँ हामी एक सय दिनको अवधिमा हामीले त लामो समयदेखि कार्यक्रम बनाउनुपर्छ भनेर भनिदिनुभयो बना यद्यपि केही संस्थाहरू आउँदैछन् दक्षिण एसियाली मुलुकका चाहिँ यो निर्वाचन प्रमुखहरू पनि आउँदै हुनुहुन्छ हामी पनि जानुपर्छ यो त सिक्ने र सिकाउने कुरा पनि हो नि तर छोटो अवधि भइदिँदा त्यो हुन्छ भनेदेखि तर अमेरिकी राष्ट्रपतिको चुनाव कहिले अबको हुन्छ भने त अहिले क्लियर छ हाम्रो बजेट कहिले आउँछ अहिले क्लियर छ हामीले त लेखौँ परेन भनिसकेपछि यस्ता कुराहरू गरौँ गरौँ लाग्छ गर्न सकिने कुराहरू पनि हुन् यो पनि राजनीतिक दलहरूलाई आमै पटक पटक अब त्यो कहाँ आएँ एकचोटिमा मैले मात्रै होइन मेरा अग्रजहरू सबैले राख्दा राख्दा थाकेको विषय हो यो त होइन पहिला तो त निर्वाचन मिति चाहिँ त्यो जुनसुकै मिति हुनसक्छ मङ्सिरमा हुनसक्छ या चैतमा हुनसक्छ त्यो तोक्ने काम चाहिँ आयोगले पाउनुपर्छ भन्ने त ठुलो बहस भयो तर मैले निश्चित मिति तोकाउन भन्ने त त्यत्रो ठुलो बहस भएको छैन नि यहाँले त्यो प्रस्ताव राख्नुभयो एकदम राखेको छ राजनीतिक दलहरूले मानेन होइन मानेको भन्ने होइन अहिले प्रारम्भिक छलफलमा उहाँहरू सहमत हुनुहुन्छ अब आउँदो संसदमा हामी त्यो कानुन पठाउँछौँ त्यहाँ के हुन्छ त हामी पटक पटक तपाईँलाई भनिहाल्छौँ नि कसले मानौँ कसले मानेन कुन अवस्था छ भन्ने भएर तर होला अब मैले त्यो उपलब्धि हासिल गरेको श्रेय पाउँछु भन्नेमा म ढुक्क छु अब यहाँ कवि हृदयको पनि हुनुहुन्छ मलाई अलिकति यो सन्दर्भ नै उकाउन मन लाग्यो निकै रोमान्टिक निकै लोकप्रिय गीतहरू यहाँले लेख्नु भएको छ होइन अर्कोतर्फ फेरि प्रशासक होइन निरन्तर राज्यका कामहरूमा खटिरहनु पर्यो यो समय चाहिँ कसरी मिलाउनुहुन्छ अब समय भनेको चाहिँ इच्छा छ भने उपाय छ भन्छौँ नि हामी एउटा सानो आहान पनि हो अब तपाईँ इच्छा भयो भने उपाय निकाल्न सकिन्छ भन्ने मलाई लाग्छ र त्यो चाहिँ रुचिको विषय पनि हो म अलिकति सानैदेखि थोरै भए पनि साहित्य पढ्न र अलिकति सकिन्छ भने लेख्न रुचि गर्थेँ सानैदेखिको बानी हो त्यो त्यसकै उपज हो म त्यत्रो धेरै यहाँले भने जस्तो राम्रो त नहोला तै पनि मैले झन् झनै चार सय जति मैले गीतहरू लेखेको छु होइन लेखेको छु अब सबै गीतहरू छन् अहिले त्यो किताब पनि निकालौँला अलिकति पछि अब केही पचास साठीवटा गीतहरू त अब बजारमा पनि आएका छन् मेरो एउटा कविताको किताब पनि एकदम तयारी अवस्थामा छ सायद निर्वाचन सकिएपछिको एउटा उपहार मैले त्यो पनि निकालौँला र अरू पनि मैले केही लेखनप्रति सामान्य अब धेरै त म भन्दिनँ रुचि छ मैले यसलाई समयलाई व्यवस्थापन नै गर्ने हो अलिकति इच्छा जाहेर गर्ने अथवा इच्छा शक्ति भइसकेपछि गर्न सकिन्छ भन्ने नै हो त्यत्रो ठुलो साधना चाहिँ छैन प्रशा प्रशासकका रूपमा सार्वजनिक सेवा गर्दा देखेका भोगेका महसुस गरेका होइन अनुभूति गरेका कुराहरूले चाहिँ लेख्नलाई प्रोत्साहित गर्दोरहेछ कि अथवा तपाईँभित्रको जुन कवि मन छ अथवा त्यो भनेको त नौनी जस्तो हो नि त होइन कोमल त्यसले चाहिँ अलिकति निर्णय गर्न प्रशासकको रूपमा काम गर्न बल पुर्याउँदो रहेछ यो कतापट्टि मलाई चाहिँ के लाग्छ भने नि म जे गर्दैछु मैले आफूलाई तिन रूपान्तरण गर्ने हो अहिले म निर्वाचन आयोगमा छु मैले सम्पूर्ण रूपले निर्वाचनप्रति आफूलाई समर्पित गरेको छु रूपान्तरित गरेको छु मेरो दृष्टिकोण मेरो सोचाइ मेरो व्यवहार मेरो कामकारलाई यति केन्द्रित छ जब म प्रशासक छु प्रशासक हुँदाखेरि मैले सबै मेरो त्यो अर्गनाइजेसनले के दिएको छ मैले त्यहीँ आफूलाई केन्द्रित गर्ने हो जब म कहीँ लेख्न बस्छु त्यो लेख्न बस्दा पनि म कहिलेकाहीँ सोह्र वर्षको भएर बस्नुपर्ने हुन्छ मलाई त्यो फिलिङ आउन सक्ला होइन तर मेरो उमेर त चाहिँ के अरे चाहिँ तिन विषयको छेउछाउ त भइसक्यो सोह्र वर्षको अनुभव त बिर्सिनु भएको छैन त्यहाँ त ढाल्नु त पऱ्यो नि आफूलाई होइन त्यता चाहिँ रूप चाहिँ ढाल्नुपर्ने भयो भन्ने हुन्छ बढी अलिकति कविता लेख्दाखेरि चाहिँ मलाई त्यो प्रशासनमा बसेर काम गरेको काम गर्न नसकेको जनताले अपेक्षा गरेको होइन आफूले दिन नसकेको यस्ता विषयहरूले अलिकति त्यो स्वभाव अलिकति विद्रोही अथवा अलिकति परिवर्तन खोजेको जस्तो गर्न नसकेपछि कहाँ गएर त्यसलाई पोख्ने त भन्दा त्यता पोखिदिउन भन्ने लाग्दो रहेछ त्यस्तो लाग्छ जस्तो लाग्छ अब मेरो विभिन्न कालखण्डका कविताहरू छन् मैले कुन पदमा रहँदा त्यो लेखेँ भन्ने पनि छ पछि अब त्यो पछि नै आएर म त्यहाँ त्यहाँ नजाउँ तर यो गीतहरू लेख्ने विषय चाहिँ अघि यहाँले भने जस्तो मनको कुनै कुनामा कहीँ त्यो एउटा अलिकति यहाँले नुहाउने भने जस्तो एउटा पग्लिने कुरा अथवा अलिकति रोमाञ्चित हुने कुरा जुन छ त्यसले बढी काम गर्दो रहेछ अरू कुरा चटक्क बिर्सिएर अनि त्यहीँ बसिसकेपछि त्यसले रोमाञ्चित पनि बनाउँछ त्यसले अलिक आह्लादित पनि बनाउँछ होइन चा, त्यसले चाहिँ केही लेखौँ अथवा केही दिउँ भन्ने बनाउँछ यसरी नै लेख्छु अब, अब कवि मन त नहुने जस्तो भयो कोमल भयो होइन प्रशासक हुँदा अलिकति कडा हुनु पऱ्यो निर्णय पनि गर्नुपऱ्यो आलोचना पनि सहनु पऱ्यो हुन त कविका रूपमा पनि आलोचना सहनु गीतकारका रूपमा पनि सहनु त पर्छ <laughs> तर त्यो अलिक कोमलै हुन्छ नि त त्यो आलोचना पनि होइन अलिकति रमाइलो नै हुन्छ तर प्रशासकका रूपमा त फेरि आलोचना पनि कडा सहनु पऱ्यो निर्णय पनि कडा चट्टान जस्तो हुनु हुनुपऱ्यो एकातिर चट्टान जस्तो हुनुपर्ने बाध्यता अर्कोतर्फ नौनी जस्तो हुनुपर्ने अवस्था एउटै जीवनकालमा एउटै व्यक्तिले गर्नुपर्ने यो भूमिका यो कुन फ्याक्टरले काम बेला आफूभित्रको अब आफूलाई आफूले कसरी बुझ्ने र आफूले आफूलाई कसरी सञ्चालन गर्ने भन्नु त आफमै निर्भर गर्छ होइन मलाई चाहिँ के हुन्छ भने एकदमै चाहिँ तनाव भयो एकदम चाहिँ यहाँले भने जस्तो एकदम कुनै चट्टानी निर्णय गर्न पऱ्यो त्यो निर्णयको कारणले कसैलाई असर पनि परो स्वाभाविक रूपले होइन इस्यु उठो आलोचना हुने भयो आदि इत्यादि भने त्योबाट अलिकति विमुख भएर आनन्दित हुनको निम्ति मैले समात्ने पाटो भनेको चाहिँ कि त गीत सुन्ने कि त लेख्ने कि त साहित्य पढ्ने त्यहाँ त्योबाट विमुख हुनलाई नभए त मलाई त्यसैले खाइहाल्छ नि त्यसले ऊर्जा प्राप्त होइन मैले अब मैले त्यसरी ढालिसकेपछि म बिर्स कहिले काहीँ चाहिँ फेरि टोकसिरहन्छ र त्यो पढ्न नि सकिँदैन फेरि कुन स्तरको छ होइन त्यो मात्रै दिमागमा झ्याङझ्याङ आइरहन्छ कहिलेकाहीँ चाहिँ त्यस्तो पनि हुन्छ होइन यी आयोगमै आइसकेपछि पनि कतिपय केही निर्णयको सन्दर्भमा त्यस्ता भए पनि होइन अन्त पनि भए धेरै अब त्यो मैले लेखेको त छैन लामो अनुभवले त्यो भन्छ तर मूलभूत रूपमा चाहिँ आफूलाई म जे गर्न बस्छु त्यहाँ समर्पित गर्न सकियो भने धेरै गर्न नसकिएला केही न केही चाहिँ गर्न सकिन्छ त्यति मात्रै हो तपाईँको यो कवि मनको बारेमा या तपाईँको बारे लेखन को सन्दर्भमा फेरि कुनै बेला समय मिलाएर छुट्टै कुराकानी गरौँला यस विषय मात्रै यो समय दिनुभयो यस्तो व्यस्तताका बावजुद यति धेरै कुराकानी गरियो निर्वाचन आयोग र यससँग सम्बन्ध यस यससँग जोडिएका कुराहरू अलिकति कवि हृदयका पनि कुरा गरियो गीत सङ्गीतका कुरा गरियो होइन यहाँलाई धेरै धन्यवाद र यहाँ सफल हुनुहोस् निर्वाचन प्रमुख निर्वाचन आयुक्तका रूपमा किनभने अघि पनि हामीले प्रसङ्ग उठायौँ निर्वाचन आयोग यति बेला सफल हुनु भनेको देश नै सफल हुनु हो सही नेतृत्व चुनिनु हो त्यसले देशलाई अगाडि सही ढङ्गले अगाडि बढाउनु हो यहाँलाई शुभकामना र धन्यवाद सरोजी वास्तवमा यति अन्तरङ्ग सायद निर्वाचनसँग जोडेर र निर्वाचनकै पनि अन्तरवस्तुमा यति सघन ढङ्गले सायद मैले बोलेको थिइनँ सायद यहाँलाई धन्यवाद धेरै हामीले परिवेश पनि त्यस्तै भयो राम्ररी धेरै विषयवस्तुको चाहिँ विश्लेषण गर्न सक्यौँ मैले जे हो त्यही भने मैले एउटा कविता पनि कुनै प्रसङ्ग उठेकाले मैले चाहिँ जे देखेँ त्यही लेखेँ भन्ने एउटा ले कविता पनि छ मेरो है अहिले पनि मैले जे महसुस गरेँ जे भोगेँ जे अनुभूत गरेको छु त्यही नै भनेको हो यसरी भन्दा कहिलेकाहीँ अलिकति उजनिज पनि हुनसक्छ होइन कहिलेकाहीँ त्यहाँ अलिकति कुटनीतिक भाषा नभइदिँदा यदि त्यस्तो कहीँ कतै परौँ भने त्यसलाई संयोग मात्रै हो त्यो यथार्थमा यहाँले भने जस्तै यो मुलुकलाई रूपान्तरण गर्ने र साँच्चै नै एउटा नागरिकले म अब यसरी शासित हुन्छु म मेरो शासन मेरो यस्तो प्रतिनिधि मार्फत गराउँछु भन्ने यो जुन अपर्चुनिटी निर्वाचनले दिन्छ यसप्रति गरिएको यो कुराकानी मलाई पनि खुसी लागेको छ म सबैप्रति निर्वाचनमा शरीर भइदिन सहभागी भइदिन आग्रह गर्दछु र विशेषतः यहाँहरूलाई र यहाँहरूको यो समग्र टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्छु धन्यवाद नमस्कार आजको यो छलफलमा जति पनि कुराहरू उठे यदि यसलाई व्यवस्थापन गर्न सक्ने हो भने यो परिपक्वता पूर्णता हुन्छ होइन पक्का हुँदै जान्छ सम्पूर्ण रूपमा त नभन हुँदै जान्छ त्यो त स्वाभाविक हो हस् यहाँलाई धेरै धन्यवाद हामी सदैव यो अभियानमा साथ रहनेछौँ धन्यवाद